आज चाहिँ हामी यो झगडाको क्रममा चाहिँ यो अहिलेको रातिको रातिको एक बजी रहेको छ। यो चाहिँ मान्छे मारेर फालिएको होइन, यो चाहिँ अहिले लाइभ भिडियो हजुरलाई प्रत्यक्ष मार्फत हामी देखाइरहेको छौँ। यो चाहिँ अहिले हामी क्यामेरामा बोल्ने मान्छे मात्र होइनौँ। आज यो गाउँमा आएर मेरो एउटै तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध के हो, यो माथिल्लो घर कसको हो, यो तल्लो घर कसको हो, यो डाँडाको घर कसको हो, यो भन्दा पहिला एउटा सामाजिक घटना हो। कतिलाई अहिले भेरी खोलामा माछाले तानिरहेको छ, माछाले खाइरहेको छ। यो घिनलाग्दो घटनाको विरुद्धमा लडौँ, उनीहरूको न्यायको लागि लडौँ, उनीहरूको आत्माको शान्तिको लागि लडौँ। यो समाजमा मान्छे भएर बाँच्न पाउने त्यो पक्षमा लागौँ। प्रशासनले भन्ला, फेरि पनि प्रहरीले भन्ला, हामी मार्नेलाई कारबाही गर्छौँ। मार्न त बाँदर मार्नेलाई पनि कारबाही हुन्छ आरक्षाभित्र, तर मान्छेलाई मान्छे भएर बाँच्न पाउने अधिकार यो राज्यले सुरक्षित गर्नुपर्छ। होइन, हामीले विनम्रता देखाउँदा देखाउँदै, हामीले एउटा सहनशीलता देखाउँदा देखाउँदै, हामीले धैर्यता देखाउँदा देखाउँदै राज्यले सुन्दैन भने भन्ने छ भीमबहादुर चाहिँ बेसी भन्ने कसैले त्यो अहिलेसम्म दाउडै चाहिँ भगत भन्ने आएको छ त। क्यामेरामा बोल्ने मान्छे मात्र होइनौ, आज यो ठाउँमा आउँदा यो गाउँमा आएर मेरो एउटै तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध के हो, यो माथिल्लो घर कसको हो, यो तल्लो घर कसको हो, त्यो डाँडाको घर कसको हो, यो भन्दा पहिला एउटा सामाजिक घटना हो। कतिलाई अहिले भेरी खोलामा माछाले तानिरहेको छ, माछाले खाइरहेको छ। यो घिनलाग्दो घटनाको विरुद्धमा लडौँ, उनको न्यायको लागि लडौँ, उनीहरूको आत्माको शान्तिको लागि लडौँ। यो समाजमा मान्छे भएर बाँच्न पाउने त्यो पक्षमा लागौँ। प्रशासनले भन्ला, फेरि पनि प्रहरीले भन्ला, हामी मार्नेलाई कारबाही गर्छौँ। मार्न त बाँदर मार्नेलाई पनि कारबाही हुन्छ आरक्षाभित्र, तर मान्छेलाई मान्छे भएर बाँच्न पाउने अधिकार यो राज्यले सुरक्षित गर्नुपर्छ। होइन, हामीले विनम्रता देखाउँदा देखाउँदै, हामीले एउटा सहनशीलता देखाउँदा देखाउँदा रोलर मान्छु, हामीले कानुन पढेका छौँ, बुझेका छौँ, त्यही भएर नेतृत्व तहमा हामी पनि आएका हौँ। यति मात्र अनुरोध के हो भने तपाईँलाई, तपाईँले भनिदिनु पऱ्यो। मैले एक कुरा डिआई साहबलाई पनि रिपोर्टिङ गरेँ, उहाँसँग पनि पहिला चर्का चर्की परेकै हो। डिआई साहबलाई पनि तपाईँ हामीसँग लड्न खोजे भन्नु, त्यसो भए तपाईँले कि हामीले लड्न खोजे हो? पुलिसले दलितलाई मान्छे मान्दैन भनेपछि चाहिँ ठिक छ, म कोर्डिनेसन गरेर हुनु। मुख्यमन्त्रीलाई मैले त्यही कुरा रिफर गरेँ, आन्तरिक मन्त्रीलाई मैले त्यही कुरा भने, यहाँका जति प्रतिनिधिहरू छन् मैले उहाँहरूसँग यही कुरा रिपोर्टिङ गरेको छु। व्यक्तिगत रूपमा किशोर श्रेष्ठसँग हाम्रो केही पनि छैन, कुनै पनि हाम्रो व्यक्तिगत रूपमा केही पनि होइन। कुरा सबै अहिले जुन तपाईँले गर्नुभएको छ नि गतिविधि, मैले यो रिपोर्टिङ सबै भइसकेको छ, त्यो कोर्ट जान्छ है। यसो यस्तो अब जुलुस आएको छ,